नमस्कार, म श्रृङ्खला खतिवडा, मिस नेपाल वर्ल्ड 2018। यहाँ हेर्दै हुनुहुन्छ मेरो अनलाइन टेलिभिजन। कृपया लाइक, शेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद। म त एउटा शब्द अर्थ तिमी हो, मेरो अस्तित्व त्यही छ जहाँ तिमी छौ। ढुकढुकी हो मेरो, चल्ने तिम्रो सास छ, तिमी भएर त जिन्दगी यो खास छ। हो, यो चाहिँ लभ सङ हो। जस्ट टु टेल अडियन्स द्याट हुन्छ नि, म यही गीतले एक्सप्रेस गरेको छ। यो गीत चाहिँ तपाईँहरू सबैको लागि नै हो। भोइस अफ नेपालमा पनि आबद्ध हुनुहुन्छ, एउटा एम्बेसेडरको रूपमा, एपको एम्बेसेडरको रूपमा, होइन? तपाईँले चाहिँ त्यहाँ गर्ने चाहिँ के हो? गर्ने पछि अब भोइस सँगसँगै जाँदै, भोइस हुँदाहुँदै थाहा हुन्छ होइन सबै। भोइस पनि अब हुँदैछ, म आज भोइसलाई माया गर्ने आइडललाई। तपाईँ अहिले जस्तो सिङ्गल नै हुनुहुन्छ कि रिलेसनसिपमा हुनुहुन्छ कि के छ अवस्था? सबै सोध्नुहुन्छ यही क्वेसन। मेरो अनलाइन टिभी। दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईँलाई स्वागत छ। म विश्व लिम्बू र मसँग चर्चित गायिका, नेपाल आइडलकी टप 10 फाइनलिस्ट केन्जल मेहर श्रेष्ठ हुनुहुन्छ। तपाईँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। के छ, तपाईँलाई भेट्नै गाह्रो भइरहेछ? होइन, भेटिरहेको छु नि हजुरलाई। आज लामो समयपछि भेट भयो, व्यस्तता केमा छ अहिले तपाईँको? त्यही आफ्नै गीत रिलिज भइसक्यो होइन, त्यसमै अनि त्यसपछि इभेन्टहरू, ब्यान्ड प्र्याक्टिसहरू। केन्जल मेहर श्रेष्ठको गीत भनेपछि पक्कै पनि हाम्रो दर्शक श्रोताले एकदमै लामो समयदेखि प्रतीक्षा गरिराख्नु भएको छ। युट्युबमा पनि सार्वजनिक भइसकेको छ। नसुन्ने र नहेर्ने दर्शकलाई अलिकति जाओस् न त थोरै है। मेरो गीतको बोल रहेको छ शब्द होइन, यो चाहिँ रक गीत होइन, अनएक्सपेक्टेड हुन्छ होला सायद तपाईँहरू सबैको लागि, तर दिस इज नट अ रक सङ। अनि त्यसपछि यो चाहिँ लभ हो, लभ सङ होइन, सिम्पल नर्मल ब्युटिफुल लभ सङ हो। यो चाहिँ कल्याण सिंह दाईको कम्पोजमा रहेको छ र लिरिक्स रहेको छ र विमल दाईको। सो हेरिदिनु होला, शब्द मेरो आफ्नै च्यानलमा छ, केन्जल मेहर श्रेष्ठ अफिसियल छ मेरो च्यानलको नाम। अनि प्लिज मन पऱ्यो भने लाइक गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला। थ्याङ्क यू। अब गीत पनि सुन्छौँ अलिकति हामी, त्यो गीत। म त एउटा शब्द हो, अर्थ तिमी हो, मेरो अस्तित्व त्यही छ जहाँ तिमी छौ। ढुकढुकी हो मेरो, चल्ने तिम्रो सास छ, तिमी भएर त जिन्दगी यो खास छ। हो, थ्याङ्क यू। यो शब्द कसको लागि? शब्द तपाईँहरू सबैको लागि, सबै मेरो सबै मन पराइदिनु हुने अडियन्सहरूको लागि। साँच्चै हो, तपाईँले आफैले लेख्नु भएको हो यो? होइन, रवि मल्लको लिरिक्स रहेको छ, रवि मल्ल दाईको। कस्तो एक्सपेक्टेसन छ यो गीतलाई लिएर? एक्सपेक्टेसन भन्दा नि यो चाहिँ मैले भने अडियन्सहरूको लागि एकदम अनएक्सपेक्टेड हुन्छ कि, किनभने उहाँहरूले रक सङ सोचिराख्नु भएको होला। रक सङ चाहिँ मेरो आउँदैछ, मेरो ब्यान्डसँगै आउँछ होइन, तर यो चाहिँ लभ सङ हो। जस्ट टु टेल अडियन्स द्याट हुन्छ नि, म यही गीतले एक्सप्रेस गरेको छ। यो गीत चाहिँ तपाईँहरू सबैको लागि नै हो। यो लामो समय किन, यति धेरै लामो समय पछि मात्रै तपाईँले गीत सार्वजनिक गर्नुभयो? मेरो खास त्यही इभेन्टहरूमा हल्का बिजी भयो, बाहिरको यताउति भयो कि कसरी टाइम नै दिन सकिरहेको थिएन। अनि बल्ल भिडियोको लागि टाइम निकालेँ, भिडियोको लागि। अनि हामीले कालिम्पोङ एकदमै राम्रो ठाउँ रहेछ कि, मैले चाहिँ मैले फर्स्ट टाइम गएको कालिम्पोङ, एकदमै इट्स लाइक अ हेभन, एकदमै राम्रो थियो। अनि त्यता गएर ज्याज प्रडक्सनबाट गरेको थियो भिडियो चाहिँ, एकदम मलाई त्यही भएर चाहिँ ढिला भएर आज मात्रै यो सङ चाहिँ रिलिज भयो? आज होइन, 4 दिन अगाडि भएको थियो शब्द। हजुर, यसमा चाहिँ तपाईँ आफै अभिनयमा पनि देखिनु भएको छ? हजुर।
भनेपछि अभिनेत्रीको लाइनमा पनि जानुभयो केन्जल मेहर श्रेष्ठ होइन आफ्नो गीतमा अब फर्स्ट गीत हो आफै किन एक्चुली ट्राई गरिदिउँ न भनेर पहिलेको इन्टरभ्यूमा मैले तपाईँलाई सोधेको थिएँ कि तपाईँ हिरोइन पनि बन्दै हुनुहुन्छ भनेर होइन होइन नट इन्ट्रेस्टेड इन्ट्रेस्ट नभएको होइन तर अहिले भनेको म सिङ्गिङमा नि फोकस गर्छु सिङ्गिङ नै मेरो लागि अहिले सबै प्रायोरिटी सबै हो क्या मेरो सिङ्गिङ नै त्यही भएर सिङ्गिङ जे गर्छु सिङ्गिङमै गर्छु सोच छ मेरो चाहिँ अब तपाईँलाई यो प्रश्न सोध्नुपर्ने भयो तपाईँले अब नघुमेको देश कुन कुन छ भनेर सोध्नुपर्ने भयो किनभने धेरै नै छ त्यस्तो चाहिँ छैन धेरै नै छ भनेपछि घुमेको कुन कुन कन्ट्री हो कतिवटा कन्ट्री भयो गन्दाखेरि छ सातवटा भयो होला सायद कस्तो छ यो इन्कम जेनेरेसनको कुरा पनि गरौँ न किनभने सिङ्गिङ यो प्रोफेसन सँगसँगै बाँच्ने कुरा सङ्घर्षको कुरा सँगसँगै यही पेसाबाट आफ्नो जीविकोपार्जन गर्ने कुरो साह्रै महत्त्वपूर्ण छ जस्तो लाग्छ होइन कस्तो छ अब यस यही सिङलाई जस्तो छ अहिले यस्तो आफ्नो यो सिचुएसन यस्तै नै भयो भने त त्यस्तो केही नै हुँदैन होला जहाँसम्म मलाई लाग्छ होइन अब भएन भयो पनि अब त्यही मेरो अब मैले जे गर्न खोजिरहेको हो त्यो अब मेरो सपना छ ठुलै होइन अब जे गर्छु गीतमै गर्छु अब अडियन्सहरूले मन पराइदिनु भयो भने चाहिँ सजिलै होला सायद अहिलेसम्म चाहिँ एकदम सजिलो भइरहेछ सजिलो भन्दा पनि ठिक्क भयो त्यस्तो चाहिँ छैन सजिलो हो नि तर ठिकै छ त्यस्तो केही पनि छैन तपाईँ राम्रै पारिश्रमिक लिनुहुन्छ भन्ने पनि सुनिन्छ नि जस्तो बजारमा एउटा कन्सर्टको लागि केन्जल मेहर श्रेष्ठले राम्रै पारिश्रमिक लिनुहुन्छ भनेर भनिन्छ खै थाहा भएन बजारको कुरा चाहिँ मलाई होला सायद जुन पारिश्रमिक तपाईँ लिइराख्नु भएको छ स्टेज सोको लागि अथवा कुनै गीतको लागि भनेपछि तपाईँ एकदम सेटिस्फाइड हुनुहुन्छ हजुर म अब हुनै पऱ्यो नि त्यो त तपाईँलाई जस्तो गीत गाउनको लागि अरू जस्तो लिरिसिस्टले म्युजिक कम्पोजरहरूले कतिको अफर गरिराख्नु भएको छ अफर गर्नुहुन्छ धेरै गर्नुहुन्छ अब मलाई डमीहरू पठाउनु पऱ्यो भने नि मलाई मेलमा मेरो मेल छ मेल आइडी छ मेल आइडीमा पठाइदिनुहुन्छ म सुन्छु अनि त्यसपछि त्यताबाट नै त्यही त अहिलेसम्म त फेरि तपाईँलाई धेरै अफर आए पनि गीत त गर्नु भएन रहेछ नि होइन हजुर नगरे म चाहिँ आफ्नो सोलो पहिला निकाल्छु भनेर नै के उहाँहरूलाई चाहिँ अनि कसरी कन्भिन्स गर्नुभयो त तपाईँले मैले चाहिँ पहिल्यै नै भनिरहेको हुन्छु कि मेरो सोलो गीत ननिस्के मेरो चाहिँ अब सक्नुहुन्छ भए म त्यस्तै चाहिँ भन्दिनँ सक्नुहुन्छ भए चाहिँ मेरो सोलो निस्किसकेपछि चाहिँ गर्दा होला कि भन्ने म चाहिँ सोध्छु अनि उहाँहरूले नि राम्रो रेस्पोन्स दिनुहुन्छ नेपाल आइडलका अरू साथीहरूले पनि गीतहरू निकालिराख्नु भएको छ बुद्धको गीत सुन्नुभयो हजुर एकदम राम्रो गाएछ एकदम मनपर्छ मलाई त्यो गीत म सुनिरहेको हुन्छु फिमेल भर्जन पनि छ ट्राई गर्नुहुन्छ फिमेल भर्जन म चाँडै ट्राई गरौँ र बुद्ध तिमीलाई ट्याग गर्छु भने नेपाल आइडलका हरेक कन्टेस्टेन्टको पपुलारिटी चाहिँ एकदम टपमा पुग्यो त्यसलाई मेन्टेन गर्न कति गाह्रो भइराखेको छ मेन्टेन आफूमा भर पर्छ के त्यो अब कस्तो भइरहेछ आफू कहाँ कता गइरहेछ आफूले नै मेन्टेन गर्ने हो त्यो चाहिँ सबै मलाई जहाँसम्म लाग्छ जतिजना आउनु भएको छ आइडलबाट उहाँ सबैले नै राम्रै गरिराख्नु भएको छ र आइडलमा पनि अब पहिला 135 कन्टेस्टेन्टहरू सबैजना पनि अब आइडल 2 पनि भाग लिँदै मैले देखेको छु भोइसमा नै आउँदै हुनुहुन्छ सो राम्रै छ राम्रै भइरहेछ अनि अहिले यो यस्तो सिङ्गिङ रियालिटीहरू आउनु भनेको हाम्रो यो हिडन सिङ्गर्सहरूको लागि एउटा राम्रो अपर्च्युनिटी हो कि त्यही भएर एकदम खुसी लाग्छ तपाईँ द भोइस अफ नेपालमा पनि आबद्ध हुनुहुन्छ एउटा एम्बेसेडरको रूपमा एपको एम्बेसेडरको रूपमा होइन तपाईँले चाहिँ त्यहाँ गर्ने चाहिँ के हो गर्ने पछि अब भोइस सँगसँगै जाँदै भोइस हुँदा हुँदै थाहा हुन्छ होइन सबै अहिलेको लागि चाहिँ म जस्ट एउटा ब्रान्ड एम्बेसडर रहेको हो होइन म र फिरोज दाई जस्ट एपको ब्रान्ड एम्बेसडर त्यस मार्फत तपाईँले सर्टेन पारिश्रमिक पनि पाउनुहुन्छ पारिश्रमिक यस्तो त कहाँ सुन्नुभएको जे होस् यो यो सोको हुन्छ नि म एउटा पार्ट हुनु चाहिँ मलाई एकदम यो मेरो लागि ठुलो अपर्च्युनिटी हो कि त्योभन्दा पारिश्रमिकहरूभन्दा पनि मेरो लागि यो मैले मेरो अपर्च्युनिटी हो कि मलाई एकदम खुसी लाग्छ हाम्रो लक्ष्मण सर प्रहलाद सर हाम्रो सुशील दाई हाम्रो फिरोज दाई सबैले जतिजनाले मलाई भन्नुभयो होइन यो एकदमै मलाई थ्याङ्क यू सो मच दिस मिन्स अ लट टु मी भन्न चाहन्छु तपाईँ यो दुईवटा रियालिटी सोजलाई कम्पेयर गर्नुहुन्छ कम्पेयरमा गर्दिनँ दुवै एउटा ठाउँबाटै नेपाल आइडल 2 भने नेपाल आइडल 2 कै ठाउँमा राम्रो छ द भोइस अफ नेपाल द भोइस अफ नेपालकै ठाउँमा राम्रो छ
दुइटै इक्वल्ली नै राम्रो लाग्छ मलाई. दुईतिरै आबद्धता भएकोले तपाईँलाई कसको बढी माया लाग्छ भनेर सोध्यो भने के भन्नुहुन्छ? माया मलाई हेर्नु, माया त मलाई दुवै आइडलको नै उत्तिकैलाई, किनभने म आज जे छु आइडलको कारणले छु. द भोइस पनि अब हुँदैछ, म आज भोइसलाई माया गर्ने, आइडललाई होइन. त्यस्तो चाहिँ होइन, दुइटैलाई नै म इक्वल्ली नै माया लाग्छ. अनेस्टली है, अनेस्टली भनेको डिप्लोमेटिक आन्सर होइन, अनेस्टली भनिसकेपछि नै हो. अनेस्टली नै आइडलबाट तपाईँलाई आइडल म्यानेजमेन्टबाट यतातिर लाग्दाखेरि कुनै गुनासो त पक्कै पनि भएन? ए छैन, सबैजना अब कोही अब आइडलको लागि हामी सबैजना एउटा छोराछोरी जस्तै नै हुने होइन. सब अब उनीहरू एउटा एउटा ठाउँबाट राम्रो भइरहेछ भने उनीहरूलाई रोक्ने कसैको उहाँहरूले रोक्नु नै हुँदैन, किनभने उसको लागि ऊ त्यो राम्रो हुन्छ भए उहाँहरू पनि त खुसी हुन्छ नि. त्यस्तो चाहिँ छैन होइन, उहाँहरूले पनि राम्रो रेस्पोन्स दिनुभएको छ एकदमै होइन. त्यस्तो चाहिँ त्यो केही पनि छैन. अब करिब अन्तिमतिर तपाईँको अलिकति पर्सनल कुराकानी गर्दाखेरि, तपाईँ अहिले जस्तो सिङ्गल नै हुनुहुन्छ कि रिलेसनसिपमा हुनुहुन्छ कि के छ अवस्था? नभनौँ, सरी, सबै सोध्नुहुन्छ यही क्वेसन, सबैले यही क्वेसन सोध्नुहुन्छ अनि तपाईँको आन्सर चाहिँ सबैलाई यही नै हुन्छ, यही नै हुन्छ भनेको. नभन्नु भनेको चाहिँ छ भन्नु भने जस्तो हो नि होइन? पर्सनल क्वेसन हो यो, अब थाहा भएपछि थाहा पाइहाल्छ नि तपाईँहरू सबैले. त्यसैमा बिहाको क्वेसन जोड्यो भने के हुन्छ? बिहेको कहाँ, सिङ्गिङ यो करियर बनाउने टाइम हो मेरो. क्वेसनहरूले इरिटेट गर्छ कि गर्दैन? कहिले काहीँ रिपिटेडली आउँदाखेरि होइन, इरिटेट चाहिँ हुँदैन होइन. थाहा नभएको क्वेसन सोद्धा त अब केही कसैको गल्ती नि पनि गल्ती पनि होइन. उहाँहरूले मेरो बारे थाहा पाउन खोज्नु भएको हो नि त, त्यो इरिटेट चाहिँ म मान्दिनँ. तर जे होस् तपाईँको रिलेसनसिप स्टेटस चाहिँ हिडनमा हो भन्ने बुझ्नु पऱ्यो हामीले होइन. ओके, तपाईँको नयाँ गीतलाई लिएर तपाईँको दर्शकहरूलाई तपाईँको अपिल के छ? प्लिज, मैले कति होइन सुन्नु भएको छैन रहेछ कि यो गीत मेरो च्यानल आफ्नै अफिसियल च्यानलबाट मैले अपलोड गरेको होइन, केन्द्र मेरो श्रेष्ठ अफिसियल शब्द हो होइन गीतको टाइटलको नाम चाहिँ. अनि त्यसपछि प्लिज हेरिदिनु होला, इट्स अ ब्युटिफुल लभ सङ होइन, एकदम राम्रोसँग कम्पोज गरेको छ र भिडियो पनि हामीले कालिम्पोङमा गएर बनाएको छ. त्यो एकदमै रमाइलो भएको थियो, त्यो मुमेन्टहरू पनि तपाईँले त्यही भिडियोमा चाहिँ देख्न पाउनुहुनेछ कि कतिको इन्जोय गर्यो यो. जस्ट इट्स अ ब्युटिफुल लभ नम्बर होइन, प्लिज हेरिदिनु होला एन्ड प्लिज डु सब्सक्राइब माई च्यानल. थ्याङ्क यू, थ्याङ्क यू सो मच फर युर प्रेसियस टाइम. थ्याङ्क यू, थ्याङ्क यू सो मच, थ्याङ्क यू.